हाय एवरीवन, वेलकम बैक टू माय क्वेश्चनेटिंग वर्ल्ड अगेन। आजको क्वेशन छ, डू वी नीड लव? है डू वी नीड लव एन्ड व्हाई? आजको क्वेशन, यसलाई बिस्तारै अब्जर्भ गर्दै बुझ्दै हेरौँ है, सुन्नु होला। आजको क्वेशन, डू वी नीड लव भन्दा, यस वी नीड लव बिकज लभ इज द बेसिक ह्युमन निड है। है लभ मात्र एउटा चाहिँ यस्तो ह्युमन निड हो जसलाई पनि चाहिन्छ। लभ चाहिँ बेसिक ह्युमन निड भइहाल्यो। एन्ड फिलिङ सेक्युरिटी एन्ड सेफ्टी एन्ड मोस्ट इम्पोर्टेन्ट चाहिँ के भन्दाखेरि, तपाईँले अब राम्रोसित लभलाई बुझ्नुभयो, सिक्नुभयो, अब्जर्भ गर्नुभयो भने लभ चाहिँ एउटा यस्तो पार्ट हो जसले चाहिँ तपाईँलाई डिफ्रेन्ट काइन्ड अफ वेबाट चाहिँ ग्रो बनाइरहेको हुन्छ क्या। र लभलाई चाहिँ एउटा लाइनमा बुझ्ने हो भने लभ चाहिँ एउटा बिलोङिङ इन अर्डर टु ग्रो क्या, लभ भनेको चाहिँ बुझ्नुभयो। र लभको बारेमा अरू पनि केही थपेँ मैले है, कि भने लभ भनेको चाहिँ अब तपाईँले कोही बोयलाई, कोही बेस्ट फ्रेन्डलाई, कोही फ्रेन्डलाई लभ गर्नुभयो, अथवा कोही अरूले तपाईँलाई लभ गर्नुभएको रहेछ भने लभ भनेको चाहिँ एज जस्ट सिम्पल वेमा, मैले कसैलाई लभ गर्छु भने मैले मेरो हार्ट उसलाई दिने, उसले मलाई दिने, मेरो उसले केयर गर्नु पऱ्यो, उसको मैले केयर गर्नु पऱ्यो है, जस्ट सिम्पलमा बुझ्ने हो भने। र अर्को वेबाट बुझ्ने हो भने आफ्नो हार्ट उसलाई दिइसकेपछि उसले जेसुकै गरोस् है, दिइसकेपछि त उसले लिइसकेपछि जेसुकै गर्न पायो नि अब, हो कि होइन? लभ भनेको चाहिँ आफ्नो हार्ट अरूलाई दिने अथवा अरूको हार्ट आफूले लिने, र दिइसकेपछि अरूले जे पनि गर्न पाउँछ फेरि। यो होइन कि उसले ब्रेक गर्न पाउँदैन भन्ने नसोच्नुहोस्, तपाईँले अरूलाई दिइसकेपछि उसले जे पनि गर्न पायो क्या तपाईँको हार्टसित, बुझ्नुभयो नि? यो चाहिँ अलिक क्लियर हुनुपर्छ। अब होइन उसले ब्रेक गर्न पाउँदैन भन्ने होइन, किन नपाउने, तपाईँले दिइसक्नु भयो उसले जे पनि गर्न पाउँछ। किन ब्रेक गर्न पाउँछ उसले भने, किनभने लभ इज द ओन्ली फर्स्ट साइड क्या, जहिले पनि वान साइड हुन्छ लभ, टु साइड नो नेभर, कहिले पनि हुँदैन। केही टाइमको लागि हुनसक्छ, लाइक केही चाहनाको लागि हुनसक्छ टु साइड लभ, बट वान प्योर लभ इज अलवेज वान साइड। यो बुझ्नुहोस् तपाईँले, यो जरुरी छ क्या बुझ्नको लागि, अरू केही पनि छैन। अलवेज योर प्योर लभ इज अलवेज वान साइड। र सराउन्डिङमा लभको बारेमा बुझाउनको लागि धेरै फिलोसफरहरू छन्, धेरै कुल देखिने फिलोसफरहरू छन्। सो लभको चाहिँ हजुरले जे डिफिनेसन दिनुहुन्छ बुझेर त्यही नै डिफिनेसन हुन्छ। अब मान्छे पछि हरेक मान्छे डिफ्रेन्स, हरेक मान्छेको थट डिफ्रेन्स भएपछि हरेक कुराहरू डिफ्रेन्ट डिफ्रेन्ट निस्किन सक्छ। त्यही भएर जस्ट सिम्पलमा बुझ्ने हो भने माया भनेको चाहिँ जस्ट बेसिक ह्युमन निड मात्रै हो, अरू केही पनि होइन। सधैँ डेली लाइफमा चाहिने, तपाईँ बर्न हुनुभयो लभको कारणले, डेथ हुन्छ लभको कारणले, मैले बुझेको द्याट्स इट, त्यही नै हो है। र लभको बारेमा चाहिँ सराउन्डिङमा धेरै कुल देखिने फिलोसफरहरू छन्। जस्ट लभलाई सिम्पल वेमा बुझ्ने तरिका चाहिँ के छ भने, लभ इज द बेसिक ह्युमन निड जुन चाहिँ हामीलाई हरेक दिन चाहिन्छ, बिकज तपाईँको बर्न पनि जस्ट लभको कारणले नै भएको हो, र डेथ हुन्छ पनि लभको कारणले नै है, जतिसम्म मैले बुझेको छु एज इट इज त्यही भनेको छु। तपाईँको बर्न जन्म भएको कारण पनि लभ नै हो, र मरण हुने कारण छ त्यो जुन पनि लभबाटै हो। सो जस्ट सिम्पल वेमा बुझ्ने भनेको, लभ इज द बेसिक ह्युमन निड जुन हामीलाई जन्मेदेखि मरणसम्म चाहिन्छ, द्याट्स इट। र सिम्पल वेमा बुझाउन कोसिस है, र लभको बारेमा म हजुरहरूलाई चाहिँ सिम्पल वेमा बुझाउने कोसिस गर्छु, सुन्नुहोस् है। लभ इज द बेसिक ह्युमन निड,
जसलाई पनि चाहिन्छ, हरेक डेली लाइफमा हरेक दिन चाहिन्छ, र जन्मेदेखि मरणसम्म लभ चाहिन्छ। हजुरको जन्म, हजुरको बर्न पनि लभकै कारणले गर्दा भएको हो र डेथ पनि लभकै कारणले हुन्छ। फेरि यो नसोच्नुहोस् कि कसैको मायामा पागल भएर सुसाइड लाइक अनि यत्तिकै मायाले गर्दा मरेको नो, त्यस्तो नसोच्नुहोस् है, त्यो भन्न खोजेको होइन। बी क्लियर, लभ इज बेसिक ह्युमन निड, जस्ट सिम्पल वेमा बुझ्ने हो भने, र हामीलाई जन्मेदेखि मरणसम्म लभ चाहिन्छ, त्यही नै हो। धन्यवाद भिडियो हेरिदिनु भएकोमा, एन्ड स्टे ह्याप्पी, स्टे चिल, कुल, एन्ड जाने बेलामा थम्स अप दिएर जानु होला, किनभने किनभने युट्युबको अल्गोरिदम के छ भने एक लाइक दियो भने राम्रो हुन्छ।